हामी अहिले धुवादी डाँडा को यो हावाबाट बिजुली निकाल्ने टेक्नोलोजी यहाँ पहिले जडान भएको रहेछ। यो पहिलोपटक मलाई अवसर मिल्यो यहाँ आज रोटरी क्लब अफ कावासतिर रोटरी क्लब अफ कावासतिको संयुक्त आयोजनामा बुलिङ टारमा चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ। जाने क्रममा भाइ बहिनीहरू हामी निकै रमाइलो गरिरहेको छौँ। बाटो पनि एकदमै सिरियस हेर्न चाहिँ एकदमै गजब आएर सक्नु छ। धेरै राम्रो छ बिजुली सर। कस्तो म्यानेज भएको छ? एकदम सिलाएर लाग्छ सर। पहिलोपटक हो? पहिलोपटक। भनेपछि इन्जोय लिइरहनु भएको छ? एकदम। मेरो चाहिँ आवाज अलिकति काम गरिरहेको छैन आज, अलिक स्वर चाहिँ खासै राम्रो आइरहेको छ। प्रमाणन्द कस्तो लागिरहेको छ त? एकदमै इन्जोयफुल मौसममा हामी ट्र्याक रोटरीले चाहिँ यस्तै ठाउँ खोज्छ खोज्ने भन्दा पनि अब योलाई चाहिँ एउटा अवसरको रूपमा हामीले लिइरहेको छ। अलिक अप्ठ्यारो ठाउँ, अलिकति असहज परिस्थितिलाई चाहिँ हामीले सहज बनाउने स्थितिले हामी यो स्थानमा छौँ अहिले। एकदमै अरू नपुगेको ठाउँमा हामीले हामी पुग्छौँ भन्ने, अरू संस्था नपुगेको ठाउँमा चाहिँ रोटरी रोटरी पुग्छ भन्ने एउटा म्यासेज चाहिँ हामीले दिनेछौँ। कस्तो फिल गरिरहनु भएको छ त? दिदा त राम्रो सदुपयोग भयो आज। कस्तो तपाईँ हाम्रो पनि जान छोडेर चाहिँ यताको सामाजिक कार्यकर्ता जानुपर्छ भनेर अग्ला भएर हिँडिरहनु भएको छ? आफ्नो आँखा त हामी अहिले रायकोट होइन पुगेको यो ठाउँ, हजुर रायकोट भन्छ, रायकोटमा आइपुगेका छौँ सुन्तला घारीमा। यहाँ बुवाले चाहिँ हामीलाई सुन्तला चखाउनलाई खुवाउनलाई लिएर आउनु भएको छ र यहाँ टिप्ने क्रममा छौँ हामी। बुवा यहाँ चाहिँ हामीले सुन्तला सुरुदेखि नै रोप्न थाले हो कि अथवा चाहिँ पछि तपाईँहरूले छुट्टै रोप्नु भयो? हामीले यो कति हाम्रो यो यो सुरुवात हाम्रो बाजेहरूले गरिरहेको हो हजुर, तर मैले लगाएको त यो 44-45 सालदेखि 44-45 सालदेखि लाउनु भएको छ हजुर। ए भनेपछि यहाँको सुन्तला कहाँ कहाँसम्म लैजान्छन् तपाईँलाई केही थाहा छ र? यहाँको सुन्तला अब नारघाट मन्डीमा जान्छ हजुर, अनि त्यहाँदेखि अब कोही कोही काउसटी जान्छ, काउसटीबाट सप्लाई हुन्छ नेपाल गन्जासम्म। तर यो अहिलेको लागि यो खेती हाम्रो पहाडमा धेरै ठाउँमा हुने रहेछ, अहिले स्याङ्जा पनि हुने अनि विविध ठाउँमा पहाडै क्षेत्रमा चाहिँ सन्तुलन हुने भएकोले यहाँ हाम्रो चाहिँ अलिकति हाम्रो यो रोड पनि खोल्यो, यो रोडले पनि सेल भइरहेछ। धन्यवाद है, धन्यवाद बुवा। ल हेर्नुहोस् त सुन्तला कति लटरमै छ यहाँ हेर्दाखेरि साह्रै चाहिँ अनि ल हामीले भर्खर यहाँ सुन्तला टिपेर यहाँ खुवाउँदैछौँ ताजा बोटबाट। धनराज भाइले माथि चढेर टिप्नुमै व्यस्त छन्, बल्ल बिचरा खाने मेसो मिलिया छ। अलि नपुग्ला कि यसरी यहीँ बोटमै आएर चाहिँ होइन यो सुन्तला टिपेर खानुको मजै छुट्टै छ नि होइन बिन्छ बाजु? यहाँ देख्न सकिन्छ माथि सुन्तला टिप्ने काम भइरहेछ, मैले पनि भर्खर एउटा टिपेँ। अब यो केही छैन मैले खान्छु, फ्रेस एकदमै फ्रेस छ, फ्रेस सुन्तला यसरी खाँदाको मजा नै छुट्टै छ। यहाँ साथीहरूले खाइरहनु भएको छ मस्त अघिदेखि टिपेर है के छ मिठै छ कि छुट्टै छुट्टै छ, मैले यहाँ टिपिसकेको छु अलिकति अगाडि खाइसक्यो तैपनि फेरि यसलाई ल। अब यहाँ हाम्रो बेन्जीले टिप्दै हुनुहुन्छ ल, खिचिहाल्नुहोस् भन्नुभयो त्यही भएर मैले यसो ल ल चाखिहाल्नुहोस् त कस्तो छ यसको स्वाद त यस्तो छ नि। यसरी ओके सकेको छु मैले, अब
बाटो हामी अब पोखरी भन्ने ठाउँमा पुग्दैछौँ. बाटोको हालत हेर्नु सक्नुहुन्छ तपाईँहरूले. रेडी? हाम्रो गुरुजी हुनुहुन्छ नम्बर वान गुरुजी. गुरुजीलाई राम्रो ट्रायल दिइरहेछ बाटोलाई. राम्रो ड्राइभिङ गरिरहनु भएको छ. हामी ढुक्क छौँ है यो बाटोमा. विष्णुजी कस्तो फिल गरिरहनु भएको छ त? सुन्दला टिपियो कि होइन? टिपियो लडियो अहिले हतार हतार गर्दाखेरि होइन. दिलीपजी के छ? सरको अलिकति समय ठिकै भइरहेको थियो. हिजो अलिकति बेजीले झुकेर पानीसित के खानु भएछ? आज सुन्दरलाई टिप्दा लुटेर होइन पानी कमल बाटो बाटो हेर्नु हुन्थ्यो. यस्तो छ बाटो. राम्रै छ. कट्टा कम्बल.